इन द प्लेलिस्ट अफ डेटाबेस म्यानेजमेन्ट सिस्टम यो ट्युटोरियलमा भने हामी डिफ्रेन्ट टाइप्स अफ किज इन DBMS हेर्दैछौँ। अब यो सबै कीहरूलाई एक्सप्लोर गर्नु अगाडि फर्स्ट अफ अल वी निड टु नो अबाउट वाट एक्चुअली द कीज, की भनेको के हो त भन्ने हामीले बुझ्नुपर्छ। फर्स्टमा की भन्ने बित्तिकै की भनेको हामीले केबाट चुज गर्छौँ, एट्रिब्युटबाट भनेर हामीले बुझ्नु पर्यो। हामीले अलरेडी पनि मेन्सन गरिसकेको छौँ वाट इज इन्टिटी एन्ड वाट इज एट्रिब्युट भनेर। सपोज हाम्रो इम्प्लोइ भन्ने एउटा के हुनसक्छ, इन्टिटी हुनसक्छ भने त्यसको बिहेभियर इन्डिकेट गर्ने जति पनि त्यसको फिचर्सहरू बिहेभियरहरू हुन्छ त्यो एट्रिब्युट हुन्छ। लाइक इम्प्लोइ भयो भने इम्प्लोइको आइडी हुनसक्छ, इम्प्लोइको नेम हुनसक्छ, इम्प्लोइले काम गर्ने उसको डिपार्टमेन्ट हुनसक्छ, इम्प्लोइको स्यालेरी हुनसक्छ, इम्प्लोइ पोजिसन, इम्प्लोइ कन्ट्याक्ट, इम्प्लोइ इमेल, फर्दर उसको जति पनि डिटेल्सहरू हुन्छ त्यो कुरालाई हामी के भनिन्छ, एट्रिब्युट भनेर भनिन्छ। सो अब हाम्रो कीहरू जुन हुन्छ त्यो की भनेको हामीले एट्रिब्युटबाट चुज गरिन्छ। द्याट मिन्स की भनेको चाहिँ एट्रिब्युट अर सेट अफ एट्रिब्युट भनेको कहिलेकाहीँ कुनै की सिङ्गल एट्रिब्युटबाट पनि त्यो की डिफाइन गर्न सकिन्छ भने कहिलेकाहीँ सेट अफ एट्रिब्युटबाट हामी की डिफाइन गर्न सकिन्छ भनेको मोर देन वान एट्रिब्युटबाट हामीले की डिफाइन गरिन्छ टु आइडेन्टिफाई डेटा इन एन इन्टिटी सेट युनिकली। हामी किन आइडेन्टिफाई गर्छौँ भने हामीसँग एउटा रिलेसन छ, एउटा टेबल छ। अब यो टेबलमा कोलममा हाम्रो के हुन्छ, एट्रिब्युटहरू हुन्छ। लाइक त्यही अघि हामीले भने जस्तै इम्प्लोइ टेबल हो भने यो इम्प्लोइ आइडी, इम्प्लोइ नेम, इम्प्लोइ एड्रेस र फर्दर इम्प्लोइको डिटेल्सहरू हाम्रो एभ्री कोलम टाइटल हुनसक्छ। त्यही उसको डेटा कहाँ हुन्छ, यहाँभित्र उसको रेकर्डहरू इच टपलमा, इच रोमा उसको के हुन्छ, डेटा हुन्छ। र त्यो जुन इच रो हुन्छ, इच रेकर्ड हुन्छ त्यहाँभित्रको, त्यसलाई युनिकली आइडेन्टिफाई गर्नको लागि हामी के गरिन्छ, की युज गरिन्छ। सो दोज एट्रिब्युट्स विच आर युज्ड एज की आर नोन एज की एट्रिब्युट। अब यहाँ भएको धेरै टाइटलहरू जुन छ, कोलम टाइटलहरू जुन एट्रिब्युट हो, त्यो एट्रिब्युटहरूमध्ये हामी जुन एट्रिब्युटहरूलाई एज अ की हामी युज गर्छौँ त्यसलाई के भनिन्छ, की एट्रिब्युट भनेर भनिन्छ। विच सुड नट बी नल। सुड नट बी नल भनेको नट नल हुनु पर्यो। त्यो हामीले जुन की चुज गरिन्छ त्यसको भ्यालु जहिले पनि नल हुन भएन, नट नल हुनु पर्यो। सो लेट्स बिगिन विथ आवर फर्स्ट की, सुपर की। हामी अब सुपर कीबाट हेरौँ। सुपर की भन्ने बित्तिकै कम्बिनेसन अफ वान अर मोर देन वान एट्रिब्युट इन इन्टिटी सेट द्याट युनिकली आइडेन्टिफाई अ रेकर्ड इन अ टेबल। सुपर की भनेको एउटा मात्रै एट्रिब्युटबाट बनेको पनि हुनसक्छ, मल्टिपल एट्रिब्युटबाट बनेको पनि हुनसक्छ। तर त्यसले जुन यो रेकर्ड हुन्छ नि, इच रोको रेकर्ड जुन हुन्छ नि, त्यसलाई त्यसले के गर्नु पर्यो, युनिकली आइडेन्टिफाई गर्न सक्नु पर्यो। भनेको सपोज जुन यो फुल नेम छ, यहाँ एउटा इम्प्लोइ टेबल छ, स्याम्पल इम्प्लोइ भन्ने इन्टिटी हो भने त्यसको एट्रिब्युटहरू छ, यहाँ पोसिबल एट्रिब्युटहरू एउटा रिलेसनमा छ, यो एउटा टेबलमा छ सपोज। अब यो टेबल हुनसक्छ, यहाँ अहिले मैले भ्यालुहरू एड गरेको छैन, जस्ट फर स्याम्पल मैले एउटा इन्टिटी र त्यसको एट्रिब्युटहरू के हुनसक्छ पोसिबल भनेर मेन्सन गरेको छु। अब हामीले फुल नेमलाई, यो फुल नेम छ, यसलाई एज अ की लिग्यो भने के हुन्छ, नेम त राम समथिङ होला। नेम त कहिलेकाहीँ डिफ्रेन्ट पर्सनको फुल नेम नै पनि सिमिलर भएको सिनेरियो धेरै हुन्छ नि त। भनेपछि सपोज यहाँ पनि राम समथिङ कास्ट होला, त्यहाँ पनि त्यही सेम राम एबिसी होला, यहाँ पनि राम एबिसी अर्को ठाउँमा पनि एक्जिस्ट गर्यो। अब त्यो नेम फुल नेमले कुनै रोलाई युनिकली आइडेन्टिफाई गर्न सक्यो त? हामीले अब यहाँ राम एबिसी भन्यो भने त राम एबिसी भन्दाखेरि कुनवाला राम भन्ने हुन्छ नि त। अब डिपार्टमेन्ट आइडी हुन्छ, डिपार्टमेन्ट आइडी सपोज अब कम्पनीमा 3टा मात्रै डिपार्टमेन्ट आइडी होला, 3टा डिपार्टमेन्ट मात्रै होला, एउटा एकाउन्टेन्ट होला, एउटा चाहिँ नर्मल स्टाफ होला, एउटा अरू केही होला। सपोज डिपार्टमेन्ट 3वटा डिपार्टमेन्ट होला, 1 2 3 डिपार्टमेन्ट कोड होला। सेम डिपार्टमेन्टमा काम गर्ने इम्प्लोइहरू धेरै हुन्छ भनेपछि त्यहाँ त्यो 1 1 धेरै प्लेसमा रिपिट भएको हुनसक्छ, 2 2 धेरै प्लेसमा रिपिट भएको हुनसक्छ। अब त्यो सिनेरियोमा हामीले डिपार्टमेन्ट आइडी मात्रै लिग्यौँ भने
युनिकली आइडेन्टिफाई गर्न सक्यो त? अब्भियसली सक्दैन। भनेपछि अब यो सिनेरियोमा त्यसले कसरी आइडेन्टिफाई गर्न सक्यो त युनिकली? एउटा भनेको इम्प्लोइ आइडी हुन्छ। इम्प्लोइ आइडीले होल यो रिलेसन जुन छ, टेबल जुन छ, त्यसलाई युनिकली आइडेन्टिफाई गर्न सक्छ, किनभने इम्प्लोइ आइडी जहिले पनि इच इम्प्लोइको युनिक हुन्छ, डिफ्रेन्ट हुन्छ। कुनै पनि अफिसमा इम्प्लोइ आइडी भनेको सबैको युनिक हुन्छ। एउटा क्लासभित्र रोल नम्बर युनिक भए जस्तै इम्प्लोइ आइडी युनिक हुन्छ। अब यो के भयो? वान कीको कम्बिनेसन। अर्को त्यस्तो युनिक हुने खालको के हुन सक्छ? यहाँ प्यान नम्बर हुन सक्यो, हैन? अनि अब यो चाहिँ धेरै हुन सक्छ अब कुनै पनि रिलेसनमा। अहिले मैले स्याम्पल दिएँ है। अनि अब मल्टिपल एट्रिब्युटको सेटबाट बन्ने सुपर की के हुन सक्छ? अब इम्प्लोइ आइडी सँगै प्यान नम्बर पनि आउन सक्यो, इम्प्लोइ आइडी सँगै फुल नेम डिओबी पनि आउन सक्छ। भनेको कुनै कुराले युनिकली आइडेन्टिफाई गर्न सक्छ भने त्यो सँगको कम्बिनेसनमा थपेर अरू जति बने पनि त्यो चाहिँ केमा काउन्ट हुन्छ? सुपर कीमा काउन्ट हुन्छ। भनेको सुपर की यो यसरी एउटा मात्रै पनि हुन सक्यो अथवा यसरी मल्टिपल पनि हुन सक्यो। तर त्यो भित्र भएको जुन हामीले एज अ की सुपर कीमा सिलेक्ट गरेको मल्टिपल एट्रिब्युटहरू जुन छ, त्यसले के गर्ने भयो? त्यो एउटा रोलाई युनिकली आइडेन्टिफाई गर्न सक्नु पर्यो। यसको चाहिँ एउटा लिमिटेसनको पार्ट के छ भने इट क्यान कन्टेन रिडन्डेन्ट एट्रिब्युट्स द्याट आर नट नेसेसरी फर युनिकनेस। भनेको अब इम्प्लोइ आइडी र प्यान नम्बर लेख्यो। अब इम्प्लोइ आइडीले मात्रै पनि त कुनै पनि इम्प्लोइको एउटा रोको रेकर्डलाई चाहिँ युनिकली आइडेन्टिफाई गर्न सक्छ। देन प्यान नम्बर किन चाहियो त्यही एउटा कीभित्र? अब यो त एज अ होल यति सुपर की हो नि त। अब यहाँ के हुन सक्यो? अब सुपर की त यो पनि हुनसक्छ नि, इम्प्लोइ आइडी देन गएर उसको फुल नेम, उसको कन्ट्याक्ट, यो पनि सुपर की हुन सक्छ, किनकि यो कम्बिनेसनले पनि रोको भ्यालु त युनिक नै दिन्छ नि, कुनै कन्फ्लिक्ट त क्रिएट गर्दैन। तर के हुने भयो? यो इम्प्लोइ आइडीले मात्रै रोलाई आइडेन्टिफाई गर्न सक्छ युनिकली भने यो कुरा त यहाँ एक्स्ट्रा भयो नि त यो एट्रिब्युट त। त्यही भएर सुपर कीज मे कन्टेन रिडन्डेन्ट एट्रिब्युट्स विच आर नट नेसेसरी फर युनिकनेस। जस्ट हामीले एज अ होल सुपर की के बुझ्नु पर्यो? यो कम्बिनेसन अफ वान अर मोर देन वान एट्रिब्युट हुन सक्छ जसले कुनै पनि रोलाई युनिकली आइडेन्टिफाई गर्न सक्छ। देन एनदर वान इज क्यान्डिडेट की। क्यान्डिडेट की अब के हुन्छ? सुपर कीबाट नै सिलेक्ट हुन्छ। यो मिनिमल सुपर की हो, सकेसम्म मिनिमम अमाउन्ट अफ एट्रिब्युटबाट क्रिएट भएको सुपर की हो, जहाँ नो रिपिटेड एट्रिब्युट भनेको कुनै अब एउटै कुराले आइडेन्टिफाई गरिरहेको छ भने त्यहाँ हामी के गर्दैनौँ? अननेसेसरी एट्रिब्युटहरू मेन्सन गर्दैन। जहिले पनि हामी प्राइमरी की क्यान्डिडेट कीबाट सिलेक्ट गर्छौँ एन्ड इच टेबल मस्ट हेभ एटलिस्ट वान क्यान्डिडेट की सो द्याट वी क्यान चुज आवर प्राइमरी की फ्रम द्याट क्यान्डिडेट की। अब सपोज सेम टेबलको सिनेरियो छ, इक्जाम्पल भनेको इम्प्लोइ टेबल छ यहाँ। यो इम्प्लोइ टेबलमा हामीले जुन अगाडि सुपर कीहरू यहाँ लेख्यौँ, इम्प्लोइ आइडी प्यान नम्बर यसरी लेख्यौँ, यहाँ एकदमै मिनिमल कुन छ त भन्यो भने त यो छ नि त, एउटा मात्रै एट्रिब्युटको, यो पनि एउटा मात्रै एट्रिब्युट छ। यो दुईटैले के गर्छ? कुनै पनि रेकर्डलाई युनिकली आइडेन्टिफाई गर्न सक्छ। त्यही भएर त्यो मिनिमललाई हामीले केमा चुज गर्यौँ? अब क्यान्डिडेट कीमा हामीले चुज गर्यौँ। अब यसमा के हुने भएन? रिडन्डेन्ट एट्रिब्युट्सहरू हुने भएन लाइक इन सुपर की। देन अब यहाँ क्यान्डिडेट कीको बेसमा हामीसँग बुझ्नुपर्ने नलेज के छ भने अल क्यान्डिडेट कीज आर सुपर की, किनभने हामीले क्यान्डिडेट की नै सुपर कीबाट ल्याउने हो। बट अल सुपर कीज आर नट क्यान्डिडेट की। भनेको अल क्यान्डिडेट कीज आर सुपर कीज बट द रिभर्स मे नट बी ट्रु भनेर बुझ्नु पर्यो कि, किनकि हामीले सबै सुपर की त ल्याएको होइन नि। सुपर कीमा रिडन्डेन्सी एक्जिस्ट हुन्छ तर क्यान्डिडेट कीमा रिडन्डेन्सी एक्जिस्ट हुँदैन। रिडन्डेन्ट एट्रिब्युटहरू त्यसमा हामीले लेख्दैनौँ भने अल सुपर की क्यान्डिडेट की हुने भएन। एन्ड एनी क्यान्डिडेट की अदर देन द वान चुजन एज अ प्राइमरी की इज नोन एज अल्टरनेट की। भनेको एज आई हेभ अलरेडी मेन्सन वी सेलेक्ट आवर प्राइमरी की फ्रम क्यान्डिडेट की कलेक्सन। भनेको पोसिबल क्यान्डिडेट कीहरू जुन हुन्छ हामी त्यसैबाट प्राइमरी की सिलेक्ट गर्छौँ र जति रिमेनिङ हुन्छ
त्यो प्राइमरी की सिलेक्ट गरेपछि रिमेनिङ भएको क्यान्डिडेट कीहरू जुन हुन्छ त्यसलाई हामी के भनिन्छ अल्टरनेट की भनेर भनिन्छ। सो अब प्राइमरी की के रहेछ त इट इज द कम्बिनेसन अफ वान अर मोर देन वान एट्रिब्युट द्याट क्यान युनिकली आइडेन्टिफाई अ रेकर्ड इन अ टेबल। कहिलेकाहीँ एउटा मात्रै एट्रिब्युटले हाम्रो रिलेसनलाई आइडेन्टिफाई नगर्न सक्छ के त्यो सिनेरियोमा हामी के गर्छौँ मल्टिपल एट्रिब्युट लिएर त्यो रिलेसनको हामी प्राइमरी की जेनेरेट गर्छौँ। अब हामीले इन्टिटी पढ्दाखेरि स्ट्रङ इन्टिटी विक इन्टिटीको कुरा गरेको थियौँ। स्ट्रङ इन्टिटीको सिनेरियोमा हामीसँग नर्मल्ली एउटा मात्रै कीले के गर्न सक्छ रोलाई आइडेन्टिफाई गर्न सक्छ युनिकली। बट इन केस अफ विक इन्टिटी हामीलाई के को नेसेसरी हुन्छ मल्टिपल एट्रिब्युटको निड हुन्छ टु आइडेन्टिफाई रेकर्ड युनिकली। सो इट्स क्यारेक्टरिस्टिक्स के हुन सक्छ इट इज अ नट नल भ्यालु फर इच इन्स्टान्स अफ इन्टिटी। प्राइमरी की कहिले पनि नल हुन हुँदैन प्राइमरी की मस्ट बी नट नल एन्ड इट इज द युनिक भ्यालु फर इच इन्स्टान्स। सपोज कुनै ब्याङ्कको सिनारियो छ भने ब्याङ्कको कस्टमर एउटा इन्टिटी हुन्छ ब्याङ्कको इम्प्लोइ अर्को इन्टिटी हुनसक्छ। अब कस्टमरको सिनेरियोमा ब्याङ्क त्यो कस्टमरको अकाउन्ट आइडी मिन्स अकाउन्ट नम्बर जुन हुन्छ त्यो अकाउन्ट नम्बर के हुन्छ उसको प्राइमरी के हुनसक्छ जुन नल हुँदैन। ब्याङ्कमा गएपछि अभियसली उसको अकाउन्ट नम्बर क्रिएट हुन्छ उसको त्यो ब्याङ्कको कस्टमर हो भने देन इच कस्टमरको लागि उसको अकाउन्ट नम्बर युनिक हुन्छ एन्ड त्यो भनेको उसको नन चेन्जिङ भ्यालु हो। अब हामीलाई दिएको रिलेसनको सिनेरियोमा हामीसँग क्यान्डिडेट की के आएको छ इम्प्लोइ आइडी र प्यान नम्बर हाम्रो क्यान्डिडेट की छ। हामी जहिले पनि प्राइमरी की केबाट सिलेक्ट गर्छौँ क्यान्डिडेट कीबाट भनेपछि अब हाम्रो यो मध्येबाट हामी प्राइमरी की केलाई सिलेक्ट गर्छौँ प्राइमरी की सिलेक्ट गर्दाखेरि हामी सकेसँग त्यसमा चाहिँ एउटा फ्यु अमाउन्ट अफ नम्बर भएको नोन कम्प्लेक्स जुन हुन्छ हामी त्यस्तोलाई के गर्छौँ प्राइमरी की सिलेक्ट गर्छौँ। भनेको यो सिनेरियोमा हामीले इम्प्लोइ आइडी जुन छ इम्प्लोइ आइडीलाई प्राइमरी की सिलेक्ट गर्न सकिन्छ। अर्को भनेको हाम्रो कम्पोजिट की हुन्छ। कम्पोजिट की भनेको चाहिँ अब के हो भने प्राइमरी कीमा नै मल्टिपल कीहरूको कम्बिनेसनबाट बनेको प्राइमरी की जुन हुन्छ त्यसलाई हामी कम्पोजिट की भनेर भनिन्छ। इम्प्लोइ प्रोजेक्ट भन्ने टेबल छ एउटा यसमा इआइडी हुन्छ त्यो इम्प्लोइले गर्ने प्रोजेक्ट आइडी हुन्छ कुन प्रोजेक्टमा काम गरिरहेछ भनेर अनि अरू फर्दर केही डिटेलहरू पनि होला भने त्यो सिनेरियोमा इम्प्लोइ वानले यो E1 होला उसको आइडी यो प्रोजेक्ट 1मा पनि काम गरेको हुनसक्छ इम्प्लोइ वानले प्रोजेक्ट 2मा पनि काम गरेको हुनसक्छ इम्प्लोइ 2ले पनि प्रोजेक्ट 2मा काम गरेको हुनसक्छ इम्प्लोइ 3ले प्रोजेक्ट 3मा फेरि इम्प्लोइ 3ले प्रोजेक्ट 1मा पनि काम गरेको हुनसक्छ र अरू फर्दर डिटेल पनि हुनसक्छ। अब यो सिनेरियोमा इम्प्लोइ 1को प्रोजेक्टको डिटेल लिएर आइज उसले गरिरहेको भन्ला हैन यो यसमा चाहिँ अब त्यो इम्प्लोइले गरेको केही काम हुनसक्छ त्यो रिलेटेड रिलेभेन्ट प्रोजेक्टमा। अब यो भन्यो भने यो रोबाट ल्याउने कि यो रोबाट ल्याउने अथवा प्रोजेक्ट 1मा भइरहेको काम लिएर आइज भन्ला प्रोजेक्ट 1 त यहाँ रिपिट हुनसक्छ प्रोजेक्ट 2 रिपिट भए जसरी किनकि अरू इम्प्लोइ पनि त्यसमा काम गरिरहेको हुन्छ सेम प्रोजेक्टमा। अनि कुन रोको डेटालाई चाहिँ एक्सट्र्याक्ट गर्ने त त्यो क्वेरीको थ्रुबाट भन्यो भने त्यहाँ त एउटा कन्फ्लिक्ट हुने भयो युनिकनेस हुने भएन भनेपछि अब यो सिनेरियोमा त्यो रिलेसनको प्राइमरी की इआइडी र पिआइडी प्रोजेक्ट आइडी दुईटै राख्यो भने के हुने भयो अब इम्प्लोइ 1को प्रोजेक्ट 1को रेकर्ड एक्सट्र्याक्ट गर्नु पर्यो भने सिधै यो रोमा जाने भयो इम्प्लोइ 1को प्रोजेक्ट 2को एक्सट्र्याक्ट गर्नु पर्यो भने यो रोमा जाने भयो भनेपछि यो सिनेरियोमा दुईटा एट्रिब्युटको कम्बिनेसनबाट मात्रै हामीले कुनै रोलाई युनिकली आइडेन्टिफाई गर्न सकियो विच इज कल्ड एज कम्पोजिट की। देन लास्ट वान हामीसँग छ फरेन की। फरेन की भनेको अब यो एउटा रिलेसन एउटा टेबल र अर्को टेबलको बीचमा रिलेसन क्रिएट गर्नको लागि युज हुने की हो। एउटा टेबलबाट अनदर टेबललाई रिफरेन्स गर्ने वे हो यो। अब डिपार्टमेन्टको एउटा टेबल हुनसक्छ डिपार्टमेन्ट टेबलमा डिपार्टमेन्टको डिटेल हुनसक्छ
डिपार्टमेन्ट आइडी होला, डिपार्टमेन्ट नेम होला, त्यो डिपार्टमेन्टको अरू केही फर्दर डिटेल होला, डिपार्टमेन्टको बिल्डिङ नम्बर कुन हो त्यो डिपार्टमेन्टको, त्यसरी त्यसको डिटेल हुनसक्छ। अब यता इम्प्लोइ नेम होला, इम्प्लोइ आइडी होला, इम्प्लोइ नेम होला, इम्प्लोइ एड्रेस होला, त्यो इम्प्लोइको डिपार्टमेन्ट आइडी होला, उसले काम गर्ने डिपार्टमेन्ट आइडी। भनेपछि यो डिपार्टमेन्ट आइडी त यो डिपार्टमेन्ट टेबलमा के हो, प्राइमरी की हो। अब कुनै पनि इम्प्लोइको चाहिँ सबै डिटेल राख्दाखेरि यहाँ उसको डिपार्टमेन्ट आइडी मात्रै हुन्छ। अब सेम डिपार्टमेन्टमा काम गर्ने इम्प्लोइहरू धेरै हुन सक्छन् र त्यसले के गर्ने भयो, यसको डिटेल कहाँबाट आउने भयो, यहाँबाट भनेको यो जुन फरेन की छ यो सिनेरियोमा यहाँ यो फरेन की हो, यसले डिपार्टमेन्ट टेबललाई रिफरेन्स गर्ने भयो। सो यो भनेको एट्रिब्युट हो द्याट रिफरेन्स द प्राइमरी की अफ एनदर टेबल टु मेन्टेन रिफरेन्सियल इन्टिग्रिटी। अब यहाँ यो रिफरेन्सियल इन्टिग्रिटी भन्दाखेरि यसरी हामीले एउटा टेबलबाट अर्को टेबल रिफरेन्स गर्नेलाई रिफरेन्सियल इन्टिग्रिटी भनिन्छ। तर त्यो रिफरेन्स गर्नको लागि पनि त्यसमा केही रुल हुन्छ के, इन्टिग्रिटी कन्स्ट्रेन्ट भनेर हामीसँग हुन्छ, हामीले बुझ्नुपर्ने डिबिएमएसमा, जुन हामीले पछि डेप्थमा हेर्छौँ। अहिलेलाई चाहिँ यसरी हामीले एउटा टेबलको प्राइमरी कीलाई अर्को टेबलमा एज अ फरेन की हामी किन युज गर्छौँ, एउटा रिलेसनसिप इस्टाब्लिस गर्नको लागि अनि रिफरेन्स गर्नको लागि हामी युज गरिन्छ भनेर मात्रै बुझ्नु पर्यो। र यो के हो, अरू डिफ्रेन्ट इन्टिग्रिटी कन्स्ट्रेन्ट्सहरू के हुन्छन्, इन्टिग्रिटी कन्स्ट्रेन्ट्स भनेको के हो भन्ने कुरा भने हामी फर्दर एक्सप्लोर गरौँला। So thank you so much for watching this tutorial. If there is any confusion, then please let me know in the comment box. Thank you.